स्कुटी हेरे पपी आयो पपी पपीलाई उता राख होइन आयम कता जाने आयम कता जाने हो कता जाने यता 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 हो के त्यता होइन भेटाउन सके त मैले के स्टप उता हो के उता उता दिदी उता गइस्यो पपीले के भन्छ पपीले कता उता जाऊ भनेको पपीलाई ल जाऊँ अर्को पपी पनि आयो अर्को पपी होइन दिदीलाई भेटौ दिदी भेटौ न अब यो अङ्कलसँग स्कुटरमा हालेर पठाइदिन्छु ल जाऊ दिदी भेटौ दिदी भन्नु बिस्तारै हिँड माया लडिन्छ हात समातेर हात समाउ दिदीको हात समाउ दादालाई भेटौ नि हस् राम्रोसँग समातिएन पख दादा भेट्यो यता दिदी आयो दिदी आयो हामी कहाँ जानु लाग्यो कहाँ जाने हो कता चिजु रे चिजु हो त्यो न अब दौडे अब दादा घाँसमा जाऊ छिटो गएर आमा भन न आमालाई बोलाऊ न आमा बोलाऊ जसमा हात आमाको सक्छ आमाको हातसँग लड्छ त्यो चिप्लो मुडा छाला जान्छ यता कता हो पिङ खेल्न जाने यता होइन बिस्तारै लडिन्छ अब लड्यो है अब अहिया हुन्छ अब गाडी आयो गाडी मन पनि त्यही भन्नु थाल्नु ऊ टिटी आयो पछाडि हेर त टिटी ऊ पछाडि हेर टिटी आयो ऊ देख छोडिदेऊ स्टप भनिदेऊ को हो भने पक्नुहोस् भन न स्टप भन न टिटी स्टप भन न अब टिटी पनि आयो स्टप भन जानु पर्यो भन न लिफ्ट भन ऊ अक्को पनि आयो दिदी खोइ दिदी I love you आमालाई देऊ ल I love you भनेर आमालाई देऊ I love you भन के चाहियो दिदी फुल दिनु भाइलाई
के फल रोज चाहिँ मलाई पर्यो सानो कति के गर्यो त यो जिब्नलाई आइसक्रिम चाहियो भने न आइसक्रिम चाहियो भने न आई लभ यु नजाने आई लभ यु बेबु आमालाई आई लभ यु ल पिङ खेला जाऊँ पिङ खेला आमालाई आई लभ यु आमा भन न चरी खै के रहेछ र आयामुले खेले चुङ्गी फुल फालिदियो तिमी पनि खेल खुट्टा मलाई लिएर फुल मम्मीले ठुल मम्मीले फोटो ओनमा देखाउँछ एउटा चाहिँ के नि त्यो कुरोको झार यता गाडी आयो नि समातेलाई आयामुले दौडेर हैरान बनायो मिगेस कहाँ जानु लाग्यो कसको लुगा लिन जानु लाग्यो Obrigado.